राजनीतिमा एकले अर्कोलाई सिध्याउन जे पनि गर्न सक्छन् भन्ने त सुनिएकै हो तर एउटै पार्टीभित्र अर्को नेतालाई सिद्ध्याउन महिला कार्यकर्ता प्रयोग गरिएको घटना पनि सम्भवतः पहिलोपटक सार्वजनिक भएको छ सा। त्यो पनि साङ्गठनिक मामिलामा अनुशासित मानिएको नेकपा एमाले भित्र आफ्नै सहयोगद्धाबाट पीडित भएको भन्दै पूर्व संचार मन्त्री समेत रहेका एमालेका युवा नेता सेधन राईले पार्टी अध्यक्ष केपी शर्मा ओली महासचिव ईश्वर पोखरेल र अनुशासन आयोगका अध्यक्ष अमृत बोहरा समक्ष लिखित निवेदन सहित न्याय मागेका छन् एमाले स्रोतका अनुसार वैकल्पिक पोलिट ब्युरो सदस्य राई आफूलाई सिद्ध्याउन एमालेकै सांसद तथा पूर्व मन्त्री कृपा सुर शेर्पाले अपराधिक क्रियाकलाप गरिरहेको भन्दै उजुरी दिएका हुन् पार्टीले शेर्पामाथि कुनै कारवाही नगरे शेर्पाको आपराधिक कर्तूत सार्वजनिक गरिदिने र राज्यका निकायबाटै कारवाही गराउने जानकारी समेत राईले पार्टी नेतृत्वलाई गराएका ने छन् यसबारे पूर्व मन्त्री राईले राष्ट्रपतिलाई समेत जानकारी गराएको निवेदनमा उल्लेख गरेका छन् राजनैतिक उचाइका हिसाबले सानै उमेरमा उचाइ चढ्दै गरेका र वैवाहिक जीवनको तयारीमा रहेका नेकपा एमाले नेता श्रीन राई पछिल्लो समय निकै नावमा छन् राई भोजपुर दुईबाट प्रत्यक्ष निर्वाचित सांसद हुनु भने कृपा सुब्बर एकबाट निर्वाचित एमाले सांसद हुन् उनीहरू दुवैजना पालैपालो मन्त्री समेत भइसकेका छन् विक्रम सम्बत दुई हजार छप्पन्नपछि आफैले पार्टीमा सामेल गराएका र दुई हजार सत्तरीको चुनावमा टिकट समेत सिफारिस गरेका शेर्पाले पछिल्लो एक वर्ष यता आफू विरुद्ध पटक पटक आपराधिक षडयन्त्र गरेको प्रमाण समेत राईले पार्टीमा पेश गरेको अनुशासन आयोगका एक सदस्यले बताएका छन् राईलाई सबैभन्दा तनाव दिने कुरा चाहिँ के रहेछ भने विगत एक वर्षदेखि एसएमएस मार्फत दुःख दिइरहेकी एक युवतीलाई शेर्पाले नै परिचालन गरेको प्रमाण उनले भेट्टायो शेर्धन सञ्चार मन्त्री रहेका बेला उनलाई एमाले सम्बद्ध युवा सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी एक युवतीले एक वर्षअघि अचानक असजिलो एसएमएस गरेकी थिइन् त्यस लगत्तै कुरा गर्दा उनले आफ्नो परिचय दिए आफूलाई बिहे गर्नुपर्ने शर्त राखिन् उनका बारे बुझ्दा ती युवतीले तत्कालीन प्रधानमन्त्री ओलीको सचिवालय बालुवाटारमै नियुक्ति पाएको थाहा भयो सञ्चार मन्त्री भएका कारण उनले नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण मार्फत ती युवतीको नम्बरबाट प्राप्त सन्देश र उनको नियमित सम्पर्क हुने शङ्कास्पद व्यक्तिहरूको नम्बर समेत ट्रेस गर्न लगाए युवतीका एकतर्फी एसएमएस र उनको सम्पर्क हुने व्यक्तिको विवरणसहित राईले राष्ट्रपति विद्या भण्डारी र तत्कालीन प्रधानमन्त्री ओलीलाई जानकारी गराए राई विरुद्ध ती युवती परिचालित भएको बुझिएपछि तत्कालीन उनलाई प्रधानमन्त्रीको सचिवालयबाट हटाइएको र युवा सङ्घमा पनि प्रवेश निषेध गरिएको युवा सङ्घका एक पदाधिकारीले बताए त्यसपछि ती युवती केही मिडियामा समेत सेर्तन राईको विरोध गर्दै पुगिन् शेरधनलाई सताउने ती युवतीका एसएमएसहरू अस्वाभाविक र अपत्यारिला खालका देखिन्छन् सयौँ एसएमएस मात्रै एउटा यस्तो छ आफूलाई त जवानी लाग्यो कोही कोहीलाई बुढेस खाऊ उनले यो सन्देश चौध जुन दुई हजार सोह्रमा शेरधन राईको मोबाइलमा पठाएको देखिन्छ उनले सोही दिन राईकै मोबाइलमा अर्को सन्देश यस्तो पठाएकी छन् दौरा सुरुवाल कालो कोट कालो टोपी र छालाको जुत्ता ट्याक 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 भुत्तुक्कै म त हिरो त झन्डै त्यही बेला बेहुला भएको फुलमाला भाइ त्यही बेला लगाइदिने थिए मैले त कति मन परेको थियो मलाई त लगन जुरेको रहेनछ क्या नै ओलीसहित पार्टी नेताहरूलाई ती युवती आफू विरुद्ध परिचालित रहेको र त्यसमा कृपासुर शेर्पाको आर्थिक लगानी रहे रहेको किटानी उजुरी दिए पनि राईलाई नेताहरूले चुपचाप पार्टी काममा लाग्न निर्देशन दिएका ला थिए त्यस लगती प्रदेश नम्बर एकको सह संयोजकको जिम्मेवारी पाएपछि शेरदन राई विरुद्ध कृपासुर शेर्पाबाट फेरि ती युवतीलाई सक्रिय गराइएको भोजपुरका एकैमाले नेताले बताए यसबीचमा ती युवती आफू पत्रकार हुँ भन्दै हात्तीगौँडास्थित राईको डेरामा पुगेकी थिइन् उनले मिडिया किन्छौँ वकिल किन्छौँ जसरी पनि सिद्ध्याउने हो भन्न थालेपछि राईका सुरक्षाकर्मीले उनलाई बाहिर निकालेर पठाएको प्रहरी स्रोतले जनाएको छ यो लगतै यो प्रकरणमा प्रहरीको सिआइपीले पनि अनुसन्धान थालेको छ अनुसन्धान र कल डिटेलका आधारमा ती युवतीको निरन्तर सम्पर्क कृपासुर शेर्पाको मोबाइल नम्बरमा हुने गरेको र ती युवतीको नम्बरमा पूर्व मन्त्र राईको तर्फबाट कहिल्यै एसएमएस वा टेलिफोन कल नदेखिएको बताउँछन् सिआइबी प्रमुख नवराज श्रीवालले एसएमएसहरूका आधारमा युवतीले ब्ल्याकमेलिङ गर्न खोजेको प्रश्न हुने भए पनि उनलाई पक्राउ गर्दा उल्टै चर्चा हुने भन्दै राईलाई चुपचाप बस्न सुझाव दिएको स्रोतको भनाएछ यसबीचमा पटक पटक मौखिक आग्रह गर्दा पनि पार्टी नेतृत्वले कृपासुरका गतिविधिमाथि नियन्त्रण नगरेपछि राईले एक महिना अघि पुस गते अनु, अनुशासन आयोगका अध्यक्ष अमृत बोहरालाई शेर्पामाथि कारवाहीको माग गर्दै निवेदन दिए प्रारम्भिक अनुसन्धानका क्रममा युवा सङ्घ आबद्ध ती युवतीलाई शेर्पाले परिचालन गरेको पुष्टि भएको बोहरा निकट स्रोतले जनाएको छ रोचक कुरा के पनि छ भने पार्टीभित्रको राजनीतिमा शिरधन र रा कृपासु दुवै केपी ओली पक्षकै के हुन् राई र रा शेर्पा बीच एक वर्षदेखि बोलचाल छैन राईले शेर्पामाथि पार्टी र राज्य दुवै तहबाट कारवाहीको गर माग गरेका छन् कृपासु शेर्पा यसअघि पनि विवादमा परेर कारवाहीको भागीदार भएका व्यक्ति हुन् तत्कालीन पार्टी उपाध्यक्ष तथा महिला सङ्घ अध्यक्ष विद्या भण्डारीले कृपासु शेर्पाद्वारा दलित महिलामाथि दुराचार गर्ने र छोरालाई नागरिकता नदिने व्यक्तिलाई मन्त्री बनाएको भन्दै शेर्पामाथि पार्टी बैठकमै कारवाहीको माग गरेकी थिइन् तर पार्टी नेतृत्वले शेर्पालाई समरक्षण गर्दै आएको छ अझ धुम्बा आफ्नो सम्पत्तिमा पार्टी कार्यालय राखेर शेर्पाले पार्टी नेतृत्वलाई आफ्नो प्रभावमा राखेका छन् यही असन्तुष्टिका कारण तत्कालीन एमाले उपाध्यक्ष विद्या भण्डारीले दुम्बा राईको पार्टी कार्यालय टेक्न मानेकी थिइनन् कृपाश्वर शेर्पाले सरकारी कर्मचारी हुँदा दलित महिलामाथि यौन दुराचार गरेर छोरा जन्माएको र उनका छोरा गणेशले नागरिकता नपाएको ना समाचार अनलाइन खबरले प्रकाशित गरेपछि शेर्पाको कर्तूत बाहिर आएको थियो तर पछिल्लो पटक शेर्पाले छोरा बुहारीलाई नै गोलीले उडाइदिने धम्की दिएर गौशाला प्रहरीमा थुनाएका थिए यति हुँदा एमाले नेतृत्वले शेर्पालाई कारवाही गर्न सकेको छैन शेर्पाले पैसाका भरमा एमाले नेताहरूलाई आफ्नो प्रभावमा पार्दै आइरहेका छन् एमाले नेता तथा पूर्व मन्त्री राईलाई निरन्तर एसएमएस मार्फत तनाव दिने युवती भने कृपा सु शेर्पाको गाडीमा यात्रा गर्ने गरेको प्रमाण पनि एमाले कार्यालयमा पेश भएको स्रोतले जनाएको छ स्वयं ती युवतीले पनि राईलाई पठाएका एसएमएसमा कृपा सुरको जिकिर गरेकी छन् प्रहरी स्रोतबाट प्राप्त विवरणमा उनले राईलाई सन्देश पठाउने तीनवटा फरक फरक मोबाइल नम्बर प्रयोग गरेकी छन् तर टेलिफोन कल रेकर्डमा उनले छवटा मोबाइल नम्बर प्रयोग गर्ने गरेको पाइएको प्रहरी स्रोतले जनाएको छ युवा सङ्घका नेताहरूले सोधपुछ गर्दा युवतीले आफूलाई शेर्वाले सात लाख रुपियाँ दिने भनेर राइको पछि लाग्न हराएको र हालसम्म तिन लाख रुपियाँ मात्रै पाएको बताएको सङ्घका एक नेताले बताए शेर्धनलाई सिध्याउन जति पैसा पनि खर्च गर्ने शक्ति आफूसँग रहेको उनले बयान दिएको युवा सङ्घका नेता बताउँछन् ती युवती अस्वाभाविक गतिविधि र शङ्कास्पद उठवसका कारण पार्टीका नेता विरुद्ध प्रयोग भएको ठहर गर्दै युवा सङ्घले सङ्गठनबाट निष्कासन गरेको छ युवा सङ्घको बुधबारको बैठकबाट का उनलाई कारवाही गरिएको हो सङ्गठनको अनुशासन विपरीत पार्टीका नेताको चरित्र हत्या गर्न प्रयोग भएको र चारित्रिक तथा व्यक्तिगत नैतिकता समेत नरहेको कारण उनलाई कारवाही गरिएको हो सङ्घका प्रवक्ता प्रभात विक्रम कटवालले भने सङ्गठनको एकमतले उनी सहित चारजनालाई विदा गरेको छ ती युवतीलाई यसबीचमा पार्टीका विभिन्न नेताहरूले सम्झाए पनि उनले नमानेको र उनको गृह जिल्ला दोलखाका नेताहरूले ठूलै प्रलोभनमा परेर राई विरुद्ध परिचालन भएको निष्कर्ष निकालेका थिए एक वर्षसम्मको अनुसन्धान र उनको नियत प्रष्ट भएपछि सङ्घले उनलाई कारवाही गरेको अध्यक्ष राजीव पहारीले बताए भोजपुरको एमाले राजनीतिमा कृपासु कुनै नेता होइनन् ने। सिर्जन राई जयन्ती राई राजेन्द्र राई हरि राई केन्द्रीय कमिटीमा छन् गत संविधान सभा चुनावमा भोजपुर एकबाट राजेन्द्र राईले टिकट पाउनु पर्ने थियो तर शेरधनले नै कृपासुरका लागि सिफारिस गरेका थिए कृपासुरले टिकट पाउनु अघि जिल्लाका अगुवा नेता र केन्द्रका नेताहरूलाई समेत राखेर आफूले टिकट पाए भोजपुरका दुवै क्षेत्रको चुनाव चुनावी खर्च बिहोर्ने बताएका थिए त्यस्तै टिकटको निर्णय भएपछि उनले नै पार्टीको खातामा दुई करोड जम्मा गर्ने बताएका थिए तर चुनावको मुखमा एक पैसा पनि नदिएपछि शेरधनले धनले टेलिफोनबाट गाली गरेको र त्यही दिनदेखि उनीहरूको सम्बन्ध चुसिएको एमाले कार्यकर्ताहरू बताउँछन् चुनावको बेला भोजपुर सदरमुकाम होटलमा कार्यकर्ताले बात खाएको लाखौँ रुपियाँ समेत दुईजनाको विवादका कारण नतिरेर पार्टीले ऋण बोक्नु परेको एक जिल्ला पदाधिकारीले बताए कृपासुर शेर्पा शेरधनको पछि लाग्नुको अर्को कारण चाहिँ उनले स्वीकार नगरेका छोरा गणेशको शेरधनसँग सम्पर्क हुनुपर्ने हो कृपासुरका पीडित छोरा गणेशले इमालेका तत्कालीन जिल्ला प्रमुख र पछि पार्टीको नेता भएका कारण पटक पटक शेरधनसँग कृपासुरको छोरा कायम गराई पाऊ भनी न्याय मागेका थिए यसबाहेक शेरधन विरुद्ध लाग्नुपर्ने उनको अरू कुनै कारण छैन शेरधनले राजनीति सिद्ध्याएर उनले पार्टीमा शेरधनको ठाउँ लिने पनि होइनन् बारेमा कुरा गर्न खोज्दा कृपा सुरले कुनै प्रतिक्रिया दिन चाहेनन् सेधनले भने आफूमाथि भइरहेको षड्यन्त्र र अपराधिक गतिविधिका बारेमा पार्टी र रा राज्यका अनुसन्धान निकायलाई सबै विवरण दिइसकेकोले थप केही प्रतिक्रियाहरू नदिने बताए उनले आफ्नो राजनैतिक करियर सिद्ध्याउन लाग्नेहरूको यथेष्ट प्रमाण सङ्कलन भइसकेको दावी समेत गरेका छन्